क्लास 11 को कम्प्युटर साइन्समा हामी मेमोरी युनिट हेर्दैछौँ र अहिलेसम्म हामीले जति हेर्यौं त्यसबाट हजुरहरूले मेमोरी भनेको के हो, किन मेमोरी हुन्छ कम्प्युटरमा, देन गएर डिफ्रेन्ट टाइप्स अफ मेमोरीमा प्राइमेरी मेमोरी भित्र र्याम, र्यान्डम एक्सेस मेमोरी एन्ड रोम, रिड ओन्ली मेमोरीलाई यहाँहरूले बुझिसक्नुभयो। एन्ड हामीले जुन प्रिभियस ट्युटोरियलमा रोम एन्ड इट्स टाइप्स हेर्यौं त्यसको बेसमा यहाँ केही मल्टिपल चोइस क्वेशनहरु छ, सो दैट हजुरहरूले थ्योरी बुझेपछि एक्जाममा मल्टिपल चोइस क्वेशन पनि सोल्भ गर्नको लागि एउटा हेल्प होस् भनेर सबै जति पनि छ यो क्वेशन, तीनटा क्वेशन मैले मेन्सन गरेको छु, प्रिभियस ट्युटोरियलमै बेस भएर सोल्भ गर्न सक्नुहुन्छ। सो यो क्वेशन जुन छ फर्स्टमा क्वेशन नम्बर 1, क्वेशन नम्बर 2 एन्ड क्वेशन नम्बर 3 को एन्सर कमेन्ट गर्न म रिक्वेस्ट गर्छु यहाँहरूलाई। हामीले अगाडि पढेको रोम एन्ड इट्स टाइप्स को बेसमा रहेर त्यसको थ्योरी बुझ्नु भएको छ भने इजिली यो क्वेशन सोल्भ गर्न सक्नुहुन्छ। देन हामीले यस ट्युटोरियलमा स्टार्ट गर्दै छौं। र्याम भर्सेस रोम, र्यान्डम एक्सेस मेमोरी भर्सेस रिड ओन्ली मेमोरी। यो एक्जाममा पनि धेरै सोधिरहने क्वेशन भएको भएर पनि मैले यसलाई एउटा प्रायोरिटी दिएर डिफ्रेन्ट ट्युटोरियल बनाइदिएको छु र्याम भर्सेस रोमको डिफ्रेन्टहरु मेन्सन गरेर। फर्स्टमा त हामीले र्याममा बुझिसकेको छौं, वी क्यान एक्सेस डेटा अन्टिल द पावर इज अन भनेर हामीले बुझिसकेको छौं। दैट मिन्स भोलाटाइल भनेर र्यामको सिनेरियोमा त्यो भनेको के भयो, इट लुजेस डेटा व्हेन द पावर इज टर्न्ड अफ। एन्ड नन भोलाटाइल भयो रोमको सिनेरियोमा भनेको पावर अफ भएपछि पनि हामीले के गर्न सक्यो, डेटा एक्सेस गर्न सक्ने भयो। अनि अर्को भनेको हामीले र्यामको सिनेरियोमा अब भोलाटाइल भयो, पावर अफ हुने बित्तिकै डेटा लुज हुन्छ, इरेज हुन्छ भने त्यो के भयो, एउटा टेम्पोररी स्टोरेज भयो डेटा एन्ड इन्स्ट्रक्सन्सको लागि। र्याममा हामीले बुझिसकेको हो त्यसमा के स्टोर हुन्छ, डेटा एन्ड इन्स्ट्रक्सन्स व्हिच इज करेन्टली युजिङ बाइ सीपीयू। सीपीयूले करेन्टली जुन डेटा एन्ड इन्स्ट्रक्सन्समा काम गरिरहेको छ त्यही कुराहरु केमा स्टोर हुन्छ, र्याममा स्टोर हुन्छ। एन्ड रोम भनेको पर्मानेन्ट स्टोरेज हो, जुन अब हाम्रो एक्जाम्पलको सिनेरियोमा हामीले फिर्मवेयरलाई लिइसक्यौं, हामीले हाम्रो सिस्टम अन गर्दाखेरि स्टार्ट गर्दाखेरि चाहिने जुन सिस्टम इन्स्ट्रक्सनहरु हुन्छ, सिस्टम प्रोग्रामहरु हुन्छ त्यसको लागि के हुन्छ, रोम युज हुन्छ, रिड ओन्ली मेमोरी। यो सबै कुराहरु अलरेडी नै र्याम एन्ड रोममा हेरिसकेको कुराहरु हो, तर कम्प्यारिजनमा हामीले त्यही कुरालाई के गर्न सक्नु पर्यो, ट्याली गर्न सक्नु पर्यो र्याम एन्ड रोमको सिनेरियोमा। र्याममा रिड एन्ड राइट अपरेसन बोथ पोसिबल हुन्छ किनकि करेन्टली सीपीयूले काम गरिरहँदाखेरि रिडिङ पनि गरिरहेको हुन्छ र आउटपुट जुन आइरहेको हुन्छ त्यो आउटपुटलाई राइटिङ पनि गरिरहेको हुन्छ प्रोसेसिङ सँगै। तर रोममा हामीले के भनेको थियौं, यो रिड ओन्ली हो, रिडिङ अपरेसन मात्र परफर्म गर्न सकिन्छ, राइटिङ अपरेसनको लागि एकदमै टफ हुन्छ भनेको कुनै सिनेरियोमा राइटिङ पोसिबलै हुँदैन। लाइक हामीले पीरोमको सिनेरियो बुझेको थियौं। अब इफ पोसिबल हुन्छ भने पनि लाइक ईपीआरओएम, ईईपीआरओएम मा राइटिङ गर्न सकिन्छ भनेको थियौं, तर के भयो त्यसको लागि एउटा स्पेशल प्रोसिड्युर रिक्वायर हुन्छ भनेर हामीले बुझेको थियौं, एन्ड दैट इज इनफ्रिक्वेन्ट। सो इट इज रिड ओन्ली, राइटिङ इफ पोसिबल इज इनफ्रिक्वेन्ट एन्ड अफन रिक्वायर्स स्पेशल प्रोसिड्युर्स भनेर बुझ्नु पर्यो। एन्ड यो फास्ट हुन्छ अब्भियसली किनभने इट इज डाइरेक्टली एक्सेसिबल बाइ सीपीयू भनेर हामीले अलरेडी बुझिसकेको छौं। एन्ड स्लोवर कम्पेयर्ड टु र्याम, किन लङ टर्म स्टोरेजको लागि हो, स्टेबिलिटीको लागि हो, त्यही भएर र्यामको सिनेरियोमा हेर्दा पनि रोम के हुन्छ, स्लोवर हुन्छ। यसमा डेटा कन्टिन्युअसली मोडिफाइड हुन्छ। यसमा म्यानुफ्याक्चररहरुले, प्रोडक्ट डेभलपर जो हुन्छ उनीहरुले नै त्यो म्यानुफ्याक्चरिङ प्रोसेसको टाइममा मात्रै के गर्छन्, मोडिफाई गर्छन् भनेको आइदर त्यो फिक्स हुने भयो लाइक इन पीआरओएम, अथवा त्यो म्यानुफ्याक्चरिङकै टाइममा अथवा केही स्पेसिफिक रिप्रोग्रामिङ गर्नु पर्यो भने मात्रै स्पेशल प्रोसिड्युर, स्पेशल मसिनहरुको हेल्पबाट के हुन्छ, मोडिफाई हुन्छ। लाइक हामीले ईपीआरओएम जुन छ यसमा इरेज गर्नु पर्यो भने यूवी लाइट युज हुन्छ भनेको थियौं। देन रिप्रोग्रामिङ गर्नु पर्यो भने इलेक्ट्रिकल्ली हुन्छ भनेको थियौं। देन गएर ईईपीआरओएम को सिनेरियोमा हेर्ने हो भने बोथ रिडिङ एन्ड राइटिङ इलेक्ट्रिकल्ली हुन्छ भनेको थियौं। अब अर्को भनेको र्याममा त करेन्टली रन भइरहेको प्रोग्रामहरु केही रिड गरिरहेको हुन्छ, केही राइट गरिरहेको हुन्छ, त्यो सिस्टममा रन भएको एप्लिकेसनको लागि सफिसिएन्ट हुने स्पेस चाहिन्छ। त्यही भएर र्यामको स्पेस लार्जर हुन्छ एज कम्पेयर्ड टु रोम
किन रोममा के हुन्छ सिस्टम लेभल सफ्टवेयर मात्रै अथवा फिर्मवेयरको लागि मात्रै सफिसिएन्ट स्पेस चाहिन्छ जहाँबाट उसले रिड मात्रै गर्छ, त्यहाँ कुनै अरू फर्दर प्रोसेसिङ हुँदैन। त्यही भएर के हुने भयो, र्यामको स्पेस रोमको भन्दा लार्जर हुने भयो। भनेको र्याम क्यान स्टोर मल्टिपल गिगाबाइट पनि हुन सक्ने भयो, बट रोमको स्पेस के हुने भयो, यो मेगाबाइट हुने भयो। त्यो हुने बित्तिकै के हुने भयो, यो कस्टली हुने भयो। अर्को डिफरेन्स, रोममा लेस कस्टली अथवा चिपर एज कम्पेयर टु र्याम भनेर पनि एनदर डिफरेन्स हामीले मेन्सन गर्न सकिन्छ। अनि यसमा के स्टोर हुन्छ त भन्नु पर्यो भने टेम्पोररी डेटा स्टोरेज वाइल कम्प्युटर इज रनिङ। कम्प्युटर रन हुँदाखेरि जति पनि ओपन फाइलहरू हुन्छ, एक्टिभ एप्लिकेसनहरू हुन्छ, त्योहरू केमा स्टोर हुन्छ, र्याममा स्टोर हुन्छ। एन्ड क्रिटिकल डेटा द्याट इज निडेड फर सिस्टम टु बुट अप एन्ड अपरेट लाइक बायोस अर फिर्मवेयरहरू केमा स्टोर हुने भयो, रोममा स्टोर हुने भयो। यो एभ्रिडे कम्प्युटिङ टास्कमा युज भइरहेको हुन्छ र्याम। हामीले जति पनि कम्प्युटर खोलेर अपरेसनहरू पर्फर्म गरिरहेको हुन्छौँ, त्यो सिनेरियोमा के हुने भयो, र्याम युज हुने भयो। अनि जुन के हुन्छ, चेन्ज पनि भइरहेको हुन्छ, त्यो र्याममा स्टोर हुने डेटा एभ्री टाइम चेन्ज भइरहेको हुन्छ। तर त्यो सिनेरियो रोमको सिनेरियोमा इनफ्रिक्वेन्ट हुने भयो। अनि के स्टोर हुने भयो, स्टार्टअप इन्स्ट्रक्सन्सहरू इक्जाम्पलको लागि। सो यो भयो र्याम एन्ड रोमको डिफरेन्स। अरू पनि डिफरेन्सहरू हजुरहरूले एड अन गर्दै जान सक्नुहुन्छ। अब यो जुन यो पोइन्टको डिफरेन्स बिट्विन छ, यो हेर्दाखेरि एउटा के कन्फ्युजन आउँछ भने अहिलेको टाइममा हामीले नर्मल्ली 464 अथवा 6128 यसरी हामीले मोबाइल किन्दाखेरि मेमोरी आइरहेको हुन्छ। अनि नर्मल्ली हाम्रो बानी के बसेको छ भने 4 GB र्याम 64 GB रोम अथवा 6 GB र्याम 128 GB रोम भन्ने यो बानी बसेको छ। यो 4 GB र्याम 6 GB र्याम चाहिँ हो नै, तर यो रोममा यो मेमोरी त हामीले के स्टोर गर्छौँ, यहाँ त हामीले हाम्रो डेटाहरू, फोटो, अडियो, भिडियोहरू एभ्रिथिङ स्टोर गरिरहेको हुन्छौँ नि। एक्चुअली यो भनेको के हो, मिसयुज अफ टर्मिनोलोजी हो। यो 64 128 जुन छ यसलाई हामीले इन्टरनल स्टोरेज अथवा स्टोरेज मात्रै भन्नुपर्छ, किनकि यो एउटा फ्ल्यास स्टोरेज हो, फ्ल्यास मेमोरी हो, लाइक एसएसडी इन आवर ल्यापटप। किनभने रोम भनेको त्यसमा के मात्रै स्टोर हुनु पर्यो, फिर्मवेयर अथवा स्टार्टअप प्रोग्रामहरू जुन हुन्छ त्यो मात्रै स्टोर हुन्छ रोममा। तर यसमा हाम्रो के हुने भयो, यसमा हामीले अल हाम्रो डेटाहरू, इन्फर्मेसनहरू स्टोर गरिरहेको हुन्छौँ, अडियो भिडियोदेखि लिएर सबै कुराहरू स्टोर गरिरहेको हुन्छौँ। यो एक्चुअली हाम्रो इन्टरनल मेमोरी हो, इन्टरनल स्टोरेज हो। यसलाई हामीले 4 GB र्याम एन्ड 64 GB स्टोरेज, 64 GB इन्टरनल स्टोरेज अथवा फ्ल्यास स्टोरेज भनेर बुझ्नुपर्छ। यो भन्दाखेरि इन्टरनल्ली स्टोरेज भएको भएर त्यो मोबाइल ल्यापटपमा नै फिक्स हुने भएको भएर इन्टरनल स्टोरेजलाई रोम भनिएको हो, त्यो टर्म आयो त्यसरी। तर टेक्निकल्ली हेर्दाखेरि भनेको त्यो मिसयुज अफ द टर्मिनोलोजी हो। यो भनेको जस्ट के हो, इन्टरनल स्टोरेज अथवा फ्ल्यास स्टोरेज हो। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। इफ देयर इज एनी कन्फ्युजन देन प्लिज लेट मी नो इन द कमेन्ट बक्स। थ्याङ्क यू।